सो आज हामीले चाहिँ डीसी सर्किटमा चाहिँ सीरीज र प्यारलल सर्किट चाहिँ पढ्छौँ होइन। सीरीज कनेक्सन अफ रेजिस्टर्स एन्ड प्यारलल कनेक्सन अफ रेजिस्टर्स चाहिँ यो एकदम धेरै सोध्ने क्वेश्चन हो होइन, धेरै पल्ट सोधेको क्वेश्चन हो होइन, फोर मार्क्समा चाहिँ। सो यो अब खासै ठुलो कुरा छैन, त्यही भएर यस्तो क्वेश्चनहरू छोड्नु हुँदैन है। सो यो चाहिँ योभन्दा अगाडिको पार्टमा मैले चाहिँ अब के भन्छ ड्रिप भेलोसिटी अनि मेकानिजम अफ कन्डक्सन इन मेटालिक कन्डक्टर होइन, या फेरि हल करेन्ट इज प्रोड्युस इन मेटालिक कन्डक्टर, त्योमा चाहिँ फोर मार्क्सको क्वेश्चन एकदम त्यो पनि धेरै सोध्ने क्वेश्चन मैले गरिसकेको छु। यदि तिमीहरू त्यो भिडियो हेरेको छैन भने पार्ट वन गएर हेर है। सो अब हेर त मैले एकदम थोरै टाइम लिएर चाहिँ तिमीहरूले यो बुझाउन कोसिस गर्छु ल। सो अब हेर त सेरिज कनेक्सन र प्यारलल कनेक्सन अब रेजिस्टर होइन, यो कुरा चाहिँ फोर मार्क्समा सोध छ। दुइटालाई चाहिँ अलिकता एक्सप्लेन गर्ने के रेजिस्टर लिएको छ, कतिबाट लिएको छ, कसरी चाहिँ कनेक्सन भएको छ, अनि तिनी जस्तै अब रेजिस्टर्सको रिलेसन जस्तै टोटल इफेक्टिभ रेजिस्टेन्स कति छ भनेर त्यसको रिलेसन अब इन्डिभिजुअल रेजिस्टेन्ससँग प्यारललमा पनि सेरिजमा पनि हो त्यही कुरा निकाल्नुपर्छ। अब सबभन्दा पहिला के बुझ्नुपर्छ भने सेरिज कनेक्सन र प्यारलल कनेक्सन बुझ्नुपर्छ ल म गर्दैछु ल। अब तिमीलाई धेरै मतलब तिनवटा चारवटा चाहिँ रेजिस्टर छ, आर वान रेजिस्टर छ होइन, आर टू रेजिस्टर छ, आर थ्री रेजिस्टर छ, आर यो आर टू भयो, यो चाहिँ आर थ्री भयो, अन्त तिनवटा तिमीलाई रेजिस्टर छ। अब यसलाई चाहिँ सेरिज कनेक्सनमा कसरी राख्ने होइन, तिमीहरू नम्बर यतिवटा रेजिस्टर छ। अब यो कुरा बुझिहाल्ला कि पहिला त यो कुरा बुझिहाल्ला कि रेजिस्टेन्स भनेको के हो होइन। अब रेजिस्टेन्स भनेको त्यो प्रोपर्टी अफ मेटेरियल हो चाहिँ जसले चाहिँ अपोज गर्छ फ्लो अफ चार्ज इन द कन्डक्टर होइन। जस्तै अब यो कन्डक्टर यो वायर छ, यो वायर छ, फेरि यो कन्डक्टर केही वायर कन्डक्टर एउटै कुरा हो नि त हो। यसमा जस्तै अब करेन्ट जति फ्लो हुन्छ नि, चार्ज फ्लो हुन्छ, फ्लो अफ चार्जले के भन्छ करेन्ट भनिन्छ, मैले अलरेडी डिस्कस गरिसकेको छु हो। चार्ज जुन फ्लो हुन्छ नि, रेट अफ फ्लो अफ चार्ज इजकल के हुन्छ करेन्ट हुन्छ हो। यो करेन्ट भनौँ या फेरि चार्ज, फ्लो अफ चार्जले के गर्छ अपोज गर्छ नि, अवरोध पैदा गर्छ नि जसले, त्यसले के भन्छ रेजिस्टेन्स भन्छ। सो रेजिस्टेन्स इज डिफाइन्ड एज द प्रोपर्टी अफ द मेटेरियल द्याट अपोजेज द फ्लो अफ चार्ज इन द कन्डक्टर, त्यो कुरा चाहिँ लेख्नुपर्ने हुन्छ केमा रेजिस्टेन्समा, रेजिस्टेन्सको डेफिनेसन हो होइन। प्रोपर्टी अफ मटेरियल द्याट अपोजेज द फ्लो अफ चार्ज इन द कन्डक्टर द्याट इज कल्ड रेजिस्टेन्स, यो कुरा चाहिँ बुझिसक्यो। अब तिमीलाई अब रेजिस्टरलाई यसरी पनि डिनोट गर्न सक्छौ, सिम्बल यस्तो पनि हुन्छ या फेरि यस्तो पनि हुन्छ, सर्किटमा हामीले यस्तो पनि युज गर्न सक्छौँ। यो आर वान भयो, आर टू भनेको अब हेर यो के भयो, आर टू रेजिस्टर भयो, यसरी दुइटै तरिकाले हामीले सिम्बल चाहिँ राख्न सक्छौँ रेजिस्टरको। तिमीलाई अब तिन चारवटा चाहिँ रेजिस्टर छ होइन, हो त्यो रेजिस्टरलाई तिमी अब सेरिज कनेक्सन गर्छौ भने कसरी गर्छौ भने कसरी गर्ने त्यो सेरिज कनेक्सन। अब तिन चारवटा तिमीसँग छ रेजिस्टर, सो अब हेर त अब जस्तै रेजिस्टर छ यहाँ सेरिज कनेक्सन यो आर वान भयो, यो आर टू भयो, यो आर थ्री भयो, तिनवटा मान अब एनवटा जतिवटा पनि जोड्न सक्छ तिमीहरू रेजिस्टेन्स, तर यहाँ कतिवटा छ हामीलाई तिनवटा थियो, तिनवटा मैले कनेक्सन गरेको ल। सो तिनवटा मैले के गरेको छु सेरिजमा चाहिँ। अब हेर त सेरिज कनेक्सन भन्ने के हो, अब हेर त्यो कनेक्सन अफ रेजिस्टर द कनेक्सन अफ द रेजिस्टर इन विथ रेजिस्टर्स आर कनेक्टेड इन टु इन होइन, एज सन इन द फिगर यस्तो गरी भन्दा पनि भयो है। अब इन टु इन कनेक्सन हुन्छ नि रेजिस्टर, रेजिस्टर हो भने अब हेरेर त्यसको इन जहाँ छ भने यहाँदेखि कनेक्सन कनेक्सन अर्को जाने रेजिस्टर भएको छ, फेरि यहाँदेखि अर्को भएको छ हो। यसलाई के भन्छ सेरिज कनेक्सन अफ रेजिस्टर भयो, यहाँनिर के भयो सेरिज कनेक्सन अफ रेजिस्टर भयो हो। यसलाई चाहिँ अब हेर त एउटा कुरा, अब ई एनएफ चाहिँ यसको ई छ होइन, अब यिनीहरूको अब के भयो भने करेन्ट आई चाहिँ फ्लो हुन्छ ल यसको एक्रसमा। अब हेर तिमी एउटा वायर छ भने एउटा वायर छ या फेरि एउटा च्यानलमा केहीमा अब यसमा इलेक्ट्रोन पास भयो भने के हो करेन्ट भने के हो रेट अफ फ्लो अफ चार्ज हो नि त, हो त रेट अफ फ्लो अफ चार्ज हो नि त, त्यो भने के हो करेन्ट हो। सो यहाँ हेर त एउटा वायर छ भने त्यसमा त इक्वलै जति अब जहिले के हुन्छ भने
यक इलेक्ट्रोन बग्स या फिर चार्ज चाहिए फ्लो होता एउटा वायर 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 में डिफरेंट चार्ज फ्लो होना सकते हैं एउटा चार्ज फ्लो हो सो यहाँ सीरीज कनेक्शन में के होता करेन्ट चाहिँ जहिले सेम हुन्छ यहाँ पनि त्यही करेन्ट हुन्छ भने यहाँ पनि करेन्ट त्यही हुन्छ यहाँ पनि करेन्ट अब यहाँ यहाँबाट मान ब्याट्री तिमीले जति भोल्टको ब्याट्री तिमीले एउटा लगायो त्यसमा चाहिँ अब रेजिस्टरहरू लगाइदिएको छौ भने जसमा चाहिँ करेन्ट मान आई फ्लो हुन्छ भने जहाँ पनि आई नै करेन्ट हुन्छ जहाँ पनि आई नै यो होल वायरमा चाहिँ आई करेन्ट नै फ्लो हुन्छ जानकि सेम करेन्ट फ्लो हुन्छ सेरिज कनेक्सनमा किनकि यो एउटै वायरमा त चाहिँ कनेक्सन भएको छ नि इन टु इन वायर त डिफ्रेन्ट छैन अब हेर यसरी बुझ्नु यो च्यानल होइन यो च्यानलमा यो च्यानलमा चाहिँ पानी भएको छ भने यो च्यानलमा एउटै सेम च्यानल हो त्यही विड्थ होस् थोक हो भने अब योमा त डिफ्रेन्ट एमाउन्ट वाटर त बग्दैन नि त फ्लो हुँदैन नि त सेमै हुँदैन हो त्यही भएर त्यस्तै करेन्ट पनि हो कि रेट अफ फ्लो अफ चार्ज हो भने करेन्ट पनि के हुन्छ जहिले सेम हुन्छ सेम वायरमा सो यसरी बुझ्ने कि सेरिज कनेक्सन जहिले के हुन्छ करेन्ट चाहिँ सेम हुन्छ यसरी पनि सेरिज लेखन यसरी पनि एउटा लजिक लाग्ने यहाँ हेर आई छ यहाँ सेम करेन्ट यसरी पनि राख्ने अब प्यारलमा त यस्तो छैन बिर्सिन्छ भने मैले त्यसरी चाहिँ सम्झाउन खोजेको कि अब आई छ नि यहाँ सेरिजमा हो यो भने के हो करेन्ट चाहिँ सेम चाहिँ करेन्ट हुन्छ सेरिजमा होइन प्यारलमा अब यो कुरा थाहा भयो भने प्यारलमा भोल्टेज सेम हुन्छ त्यो कुरा चाहिँ बुझिहाल्छु सो यसरी पनि याद राख्ने न त तिमीहरू आफै लजिक बुझ्यो भने काम हुन्छ कहिले बिर्सिँदैन कसरी बिर्सिँदैन भने एउटा वायरमा डिफ्रेन्ट करेन्ट हुन सक्दैन किनकि चार्ज चाहिँ सेमै फ्लो भएर आउने हुन्छ नि त्यही भएर ल अब करेन्ट चाहिँ एक्लाङ दबाई पुरैमा चाहिँ सेम हुन्छ यहाँ पनि यहाँ पनि यहाँ पनि सबैमा चाहिँ सेम हुन्छ भने पोटेन्सियल डिफरेन्स भनौँ कि ओम्स लबाट के आएको छ हामीलाई बी इक्वल टु के छ आई आर छ यो छ नि ओम्स लबाट के छ हामीलाई कि भोल्टेज इक्वल टु या फेरि पोटेन्सियल डिफरेन्स इक्वल टु के हुन्छ रेजिस्टेन्स इन्टु के हुन्छ करेन्ट हुन्छ के हुन्छ रेजिस्टेन्स इन्टु करेन्ट हुन्छ सो अब हेर त यो यो माने यो कनेक्सन सिरीज कनेक्सनमा आर वान रेजिस्टेन्स आर टू रेजिस्टेन्स आर थ्री रेजिस्टेन्स होइन टोटल चाहिँ एक्रस दुबा अब टोटल चाहिँ भी चाहिँ के छ पोटेन्सियल डिफरेन्स छ होइन होल चाहिँ के छ यो यहाँ इन्ड ए टु यहाँ इन्ड ए हो यो चाहिँ इन्ड बी हो सो इन्ड ए टु बीमा टोटल चाहिँ पोटेन्सियल डिफरेन्स कति छ भी छ भने यहाँ हेर त आई करेन्ट यहाँ पनि छ त आई आई इन्टु यहाँ हेर त बी इक्वल टु आई आर छ सो यहाँ हेर त पोटेन्सियल डिफरेन्स के हुनसक्छ भी वान हुन्छ यहाँ के हुन्छ भी टू हुन्छ यहाँ के हुन्छ भी थ्री हुन्छ अब हेर न करेन्ट सेम छ तर यहाँ रेजिस्टेन्स डिफरेन्स छ भने भी इक्वल टु के हुन्छ अब भी वानको पोटेन्सियल डिफरेन्स त यहाँको बेग्लै हुन्छ यहाँको पनि बेग्लै हुन्छ यहाँको पनि बेग्लै हुन्छ कसरी हुन्छ करेन्ट सेम छ तर रेजिस्टेन्स डिफरेन्स छ भने के हुन्छ भी इक्वल टु अब यहाँ भी वान गरेको भने आइआर वान भयो नि त होइन सो यहाँको पोटेन्सियल डिफरेन्स भी वान हो यहाँको भी टू यहाँको भी थ्री मैले एज्युम गरेको ल भी वान भी टू भी थ्री सेम त पोटेन्सियल डिफरेन्स हुँदैन किनकि रेजिस्टेन्स सबै ठाउँ के छ डिफरेन्स छ करेन्ट त सेम छ तर रेजिस्टेन्स डिफरेन्स छ भने के हुन्छ पोटेन्सियल डिफरेन्स के हुन्छ डिफ्रेन्ट हुन्छ अब यसको एलङमा यसको यसको एक्रसमा यो तिनटैको एक्रसमा पोटेन्सियल डिफरेन्स मैले भी चाहिँ कन्सिडर गरेँ भने यो भने के हो टोटल पोटेन्सियल डिफरेन्स एक्रस होइन एक्रस एबी टर्मिनल एबी इन्ड या फेरि एबी पोइन्ट इज द सम अफ द इन्डिभिजुअल पोटेन्सियल डिफरेन्स अफ द सर्किट होइन अब सर्किटमा टोटल कति पोटेन्सियल डिफरेन्स छ त्यसको इन्डिभिजुअल समको इक्वल टु के हुन्छ टोटल पोटेन्सियल डिफरेन्स इन द सर्किट या फेरि इन्ड ए टु बीमा कति चाहिँ यहाँदेखि यहाँसम्मको जति हुन्छ पोटेन्सियल डिफरेन्स त्यो सम अफ द इन्डिभिजुअल पोटेन्सियल डिफरेन्स हुन्छ यो भी वान प्लस भी टू प्लस भी थ्री हुन्छ कि सो यहाँ हेरौँ त हामीले बी इक्वल टु आइहाल्छ सो हेर्दा त हामी के गर्ने हामी के गर्ने बी इक्वल टु भी वान प्लस भी टू प्लस भी थ्री गर्ने होइन यो गर्ने अब बी इक्वल टु यहाँ हेर त बी वान भनेको कति हो
बी इक्वल टू आई आर हुन्छ। सो यहाँ आएर त यहाँ के यहाँ पनि आई नै हुन्छ, यहाँ पनि आई नै, सबै करेन्ट के हुन्छ। सो यहाँको आई इन्टु आर वान भी वान इक्वल टू होइन भी टू इक्वल टू कति हुन्छ आई इन्टु आर टू, भी थ्री भनेको आई इन्टु आर थ्री हुन्छ। यो भन्न के हो इन्डिभिजुअल पोटेन्सियल डिफरेन्सको सम इक्वल टू के हुन्छ टोटल पोटेन्सियल डिफरेन्स एक्रस इन्ट ए टु बीमा होइन, ए टु बीमा टोटल चाहिँ कति हुन्छ भी हुन्छ। सो इन्डिभिजुअलको सम त्यही गरेको, अब करेन्ट सेम थियो रेजिस्टेन्स डिफरेन्ट डिफरेन्स सबै डिफरेन्ट हुन्छ। अब यसले गर्दाखेरि फेरि हेर्दा त अर हामीले के गर्छौँ बी इक्वल टु आइआर, अब टोटल टोटल इफेक्टिभ, अब हेर बी इक्वल टु आइआर म गर्छु ल, टोटल करेन्ट कति छ आई, अब त्यसको इफेक्टिभ रहेछन् या फेरि टोटल रहेछन् कतिले कति, अब यो होल सर्किटमा चाहिँ कति इफेक्ट वास्तवमा चाहिँ एक्चुअलमा चाहिँ कति रेजिस्टेन्स अफर भइरहेछ टोटल इफेक्टिभ, त्यसलाई चाहिँ इफेक्टिभ भन्छौँ हामी बुझ्यो नि। अब जस्तै अब आर वान आर टू जे छुर्कै होस् तर इफेक्टिभ यदि क्यालकुलेट गर्यो भने टोटल चाहिँ कति अपरोच चाहिँ अपोजिसन चाहिँ फ्लो अफ चार्जलाई चाहिँ गरिरहेछ, अपोजिसन कति गरिरहेछ हो, त्यसलाई के भन्छौँ हामी इफेक्टिभ रेजिस्टेन्स अफ द सर्किट। सो टोटल भनौँ होइन, सो त्यसले मैले आर चाहिँ कन्सिडर गरेँ ल, सो आर कन्सिडर गर्दा भी इक्वल टू के भयो आइआर भयो होइन। अब भी इक्वल टू आइआर भयो भने यसले अब गरिहाल्यो त आई आईले कमन ल्यायो त आर वान प्लस आर टू प्लस आर थ्री भयो होइन, यसलाई गर्दा अब यो र यो के भयो क्यान्सल भयो, देयरफोर के भयो आर इक्वल टू के भयो आर वान प्लस आर टू प्लस आर थ्री, यो के भयो यो के भयो टोटल इफेक्टिभ रेजिस्टेन्स इक्वल टु सम अफ द इन्डिभिजुअल रेजिस्टेन्स कनेक्टेड इन द सर्किट, के भयो सम अफ द इन्डिभिजुअल रेजिस्टेन्स कनेक्टेड इन द सर्किट, कुन कनेक्सनमा सेरिज कनेक्सन अफ रेजिस्टर कि सेरिज कनेक्सन अफ सेरिज कनेक्सन अफ रेजिस्टरमा के हुन्छ इफेक्टिभ रेजिस्टेन्स अफ द सर्किट होइन, इफेक्टिभ रेजिस्टेन्स अफ द सर्किट इज इक्वल टु द सम अफ द इन्डिभिजुअल रेजिस्टेन्स कनेक्टेड इन द सर्किट होइन, इन द सेरिज कनेक्सन अफ रेजिस्टरमा होइन, त्यो कुरा हो होइन, यति कुरा चाहिँ बुझिसक्यो। केही नगर्ने योमा केही नगर्ने के गर्ने मैले यसरी चाहिँ लेख्ने आर वान आर टू आर थ्री आर द रेजिस्टर थ्री रेजिस्टर आर कनेक्टेड इन सेरिज कनेक्सन अफ द सर्किट होइन, सेरिज कनेक्सनमा चाहिँ कनेक्टेड भएको छ, एउटा ब्याट्री छ इएमएफ ईको होइन यो ब्याट्री छ, अनि यसको अब यसको के छ भने आई करेन्ट चाहिँ फ्लो भइरहेछ सर्किटमा, आफ्नो भाषामा लेख्ने है, त्यो जरुरी छैन त्यो म्यानुअल तिमीहरू पढ्छौ अनि त्यही भाषामा त्यही कुरा लेख्ने त्यस्तो होइन, सरले लेखाएको त्यस्तै त्यो ल्याङ्ग्वेज डी टू त्यो कपी गर्नु कोही जरुरी छैन, तिमीले के बुझाउँछौ त्यही लेख्दा, अब साइन्समा त त्यहाँदेखि यो के अरे डिफ्रेन्ट सेन्टेन्स अलिक मिस्टेक भयो पनि केही हुँदैन क्या, कुरा के हो त्यो मात्रै लेख्नु पर्ने हुन्छ। सो अब भी वान चाहिँ हेर आई आई टोटल करेन्ट आई चाहिँ फ्लो हुन्छ इन्टिग्रल छ एट इन्डिए र बीबाट पनि कति पास हुन्छ आई नै करेन्ट पास हुन्छ, या फेरि हरेक ठाउँमा के हुन्छ रेजिस्टेन्स सेम हुन्छ यति फ्लो हुन्छ। अब पोटेन्सियल डिफरेन्स आर वान चाहिँ भी वान छ आर टू चाहिँ भी थ्री छ आर थ्री चाहिँ भी थ्री छ त्यो कुरा चाहिँ लेख्दैन यहाँ यी चाहिँ कनेक्ट भएको छ। सो अब टोटल पोटेन्सियल डिफरेन्स इज इक्वल टु द सम अफ द इन्डिभिजुअल पोटेन्सियल डिफरेन्स अक्रस द रेजिस्टर्सहरूको, यो चाहिँ गरिदिने अब बी इक्वल टु आइआर छ यो चाहिँ गर्ने यसको फर्मुला राख्ने होइन, अब इफेक्टिभ रेजिस्टर आइआर आइआई क्यान्सल हुन्छ आर इक्वल आर सर यति कुरा मात्रै लेख्नु भयो, मतलब फोर मार्क्समा सोध्दै भने दुई मार्क्सको यही हुन्छ दुई मार्क्स कति कुरा त्यही कुरा के गरेको छ त्यही कुरा लेख्नु भयो। अब हेर है प्यारलल कनेक्सन अफ रेजिस्टेन्स ल, प्यारललमा के हुन्छ भने नि हेर है यहाँ हेर त्यही आर वान आर टू रेजिस्टर छ ल, फेरि मैले के गरेँ एउटा ब्याट्रीले कनेक्ट गरिदिएँ होइन गरिदिएँ, अब रेजिस्टर्स आर वान आर टू आर थ्री भयो यो भयो, अब डिफ्रेन्ट रेजिस्टेन्स के छ कनेक्ट भएको छ कसै साथै प्यारलली, अब प्यारल कनेक्सनमा के हुन्छ नि इफ अल द होइन होइन अल द मतलब वान इन्ड अफ अल द रेजिस्टर्स आर कनेक्टेड टु अ कमन पोइन्ट
A and another end of all the resistors are connected to a common point B. अब सब रजिस्टर को कमन पॉइंट वन एउटा कमन पॉइंट चाहिए एउटा कमन पॉइंट में सब रजिस्टर को एउटा इन्ड चाहिँ कनेक्ट भएको हुन्छ अनि अर्को इन्ड चाहिँ हर एक रजिस्टर के अर्को पॉइंट में यदि कनेक्ट भएको छ हैन या फिर अर्को टर्मिनल अफ द बैटरी में कनेक्ट भएको छ भने त्यसले के भन्छ हामी प्यारलल कनेक्शन अफ द रजिस्टर भन्छौ प्यारलली पनि हेर त सब रजिस्टर को के छ एउटा चाहिँ एउटा एउटा इन्ड पॉइंट के छ कनेक्ट भएको छ एउटा कमन पॉइंट ए मा जो चाहे पोजिटिव टर्मिनल अफ द बैटरी में जोड़े अर्क सब रजिस्टर्स को अर्क पॉइंट कनेक्ट भएको छ अर्क पॉइंट बी में कनेक्ट भएको छ सो यो के भयो प्यारलल कनेक्शन अफ रजिस्टर भयो हैन के भयो प्यारलल कनेक्शन अफ रजिस्टर अब हेर यो में आई करेन्ट बगिरा छ ल एट इन ए में एंट्री गरिरा छ आई करेन्ट हैन बैटरी अफ इन ए छ अनि यसको चाहिँ यसमा चाहिँ टोटल करेन्ट कति बगिरा छ अहिले आई चाहे करेन्ट बगिरहेछ यसरी चाहिँ जान्छ तर यहाँ देखि हेर त डिफरेंट वायर छ कि अब डिफरेंट वायर छ डिफरेंट रेजिस्टेंस को छ अब हेर कुनै वायर को कम रेजिस्टेंस छ कुनै वायर में चाहिँ बढी रेजिस्टेंस छ हैन कम र बढी दुईटै रेजिस्टेंस छ भने अब जसमा बढी रेजिस्टेंस छ त्यसमा के हुन्छ करेन्ट त घट्छ नि त करेन्ट भने के रेट अफ फ्लो अफ चार्ज हैन रेट अफ फ्लो अफ चार्ज हो अब पर यूनिट टाइम कति चार्ज फ्लो भइरहेछ अब डिफरेंट वायर में अब रेजिस्टेंस डिफरेंस भयो भने त कसैको कम कसैले कम अपोजिशन गर्छ कसैले बढी गर्छ भने बढी रेजिस्टेंस जसमा हुन्छ त्योमा कम चार्ज फ्लो हुन्छ जुनमा कम रेजिस्टेंस हुन्छ त्यसमा के हुन्छ चार्ज चाहिँ थोरै फ्लो हुन्छ भने यहाँ अब रेजिस्टेंस के भयो अब करेन्ट के भयो करेन्ट त यहाँ अब डिफरेंट फ्लो हुन्छ नि त योमा मैले एज्युम गरेँ आई वान चाहिँ करेन्ट फ्लो हुन्छ अनि योमा चाहिँ आई टू करेन्ट फ्लो हुन्छ योमा चाहिँ आई थ्री चाहिँ करेन्ट फ्लो हुन्छ सो अब के हुन्छ रजिस्टर डिफेन्स छ भने के हुन्छ करेन्ट चाहिँ डिफेन्स फ्लो हुन्छ किनकि अब अपोजिसन तिमीलाई अब हरेक वायरमा के छ डिफरेन्ट अपोजिसन अब कसैले कम जान दिन्छ करेन्ट चार्ज फ्लो हुन दिन्छ कसैले चाहिँ बढी हुन दिन्छ आएर त अब प्यारलल कनेक्सनमा के हुन्छ भने नि पोटेन्सियल डिफरेन्स एक्रस इच ब्रान्चमा के हुन्छ इक्वल हुन्छ जहाँ भी छ भने यहाँ भी छ भने यहाँ पनि भी हुन्छ यहाँ यो होइन यहाँ पनि भी हुन्छ यहाँ पनि के हुन्छ भी हुन्छ यहाँ मैले ए ब्रान्च माने यसलाई बी ब्रान्च माने यसलाई त्यहाँदेखि सी ब्रान्च एबिसी सबै ब्रान्चमा के हुन्छ सबै ब्रान्चमा के हुन्छ भने पोटेन्सियल डिफरेन्स के हुन्छ सेम हुन्छ सेम पोटेन्सियल डिफरेन्स हुन्छ बुझ्यो नि सेम हुन्छ के पोटेन्सियल डिफरेन्स के हुन्छ सेम हुन्छ भने यसमा के छ करेन्ट चाहिँ यति कुरा मात्रै बुझ है तिनवटा मैले एनवटा चाहिँ जतिवटा पनि तिनवटा मैले मानेको छु यहाँ तिनवटा चाहिँ रेजिस्टर कनेक्ट गर्यो त्यसैले प्यारलल कनेक्सनमा टोटल करेन्ट आई चाहिँ बगिरहेछ होइन यसमा चाहिँ करेन्ट जाने भनेको योमा आई वान जान्छ योमा आई टू जाने योमा आई थ्री जान्छ करेन्ट किन जान्छ भने अब यहाँ के छ भने अब तिमी त्यो डिफ्रेन्ट रेजिस्टेन्स छ भने के हुन्छ डिफ्रेन्ट चाहिँ करेन्ट हुन्छ हरेक वायरमा चाहिँ डिफ्रेन्ट जान्छ त सेमै थियो नि त भाइ त्यही भएर सेम जान्थ्यो करेन्ट त्यहाँदेखि डिफ्रेन्ट जान्छ तर पोटेन्सियल डिफरेन्स योमा के हुन्छ सबैमा इक्वल पोटेन्सियल डिफरेन्स हुन्छ इक्वल भोल्टेज हुन्छ होइन इक्वल भोल्टेज हुन्छ प्यारलल कनेक्सनमा सो अब टोटल करेन्ट आइजान्छ यहाँ गएर के हुन्छ भइहाल्छ डिभाइड भइहाल्छ यहाँ भएर के हुन्छ डिफ्रेन्ट बनाउँदा यही करेन्ट के हुन्छ डिभाइड भइहाल्छ भने यो करेन्ट इक्वल टु के हुन्छ आई वान प्लस आई टू प्लस आई थ्री कसरी हुन्छ भने यही करेन्ट डिभाइड भएको हो कि तिमीले मानौ 10 लिटर पानी पठायो भने एकछिनको लागि म चार्ज माने अब 10 लिटर पानी पठायो भने त्यही पानी चाहिँ डिभाइड हुन्छ कि फ्लो चार्ज अब मानौ एकजना 3 लिटर भयो यहाँ 5 लिटर भयो भने रिमाइनिङ कति छ अब 5 3 8 2 2 लिटर चाहिँ योमा बस्छ यो च्यानलमा सो त्यही कुरा हो कि केही होइन क्या त्यही यही आई करेन्ट चाहिँ यहाँ डिभाइड भएको ल सो अब यही करेन्ट यदि डिभाइड भएको छ भने टोटल होइन टोटल करेन्ट इन द सर्किट इज इक्वल टु द सम अफ द इन्डिभिजुअल करेन्ट इन द सर्किट होइन सो हेर त टोटल करेन्ट मैले आई चाहिँ पठाएको छु होइन सो यो इक्वल टु के हुन्छ आई वान प्लस आई टू प्लस आई थ्री हुन्छ यति चाहिँ करेन्ट हुन्छ अब हेर त अब भी इक्वल टु आइआर छ भने भी इक्वल टु आइआर छ भने यो आई इक्वल टु के हुन्छ भी बाई आर हुन्छ नि त
बीआर हो आई इक्वल टू के बी बाई आर आर भनेको के यो टोटल रेजिस्टेंस या फिर टोटल इफेक्टिव रेजिस्टेंस भनेको के टोटल नहीं कति अवरोध गरिराछ यो होल सर्किट में तो भने के हो आर हो बुझ्यो नि टोटल इफेक्टिव रेजिस्टेंस हो यो इक्वल टू के हुन्छ अब आई वन छ भने के हुन्छ पोटेंशियल डिफरेंस तो सब को सेम छ भने बी बाई आर वन हुन्छ अनि बी बाई आर टू हुन्छ अनि यहाँ के हुन्छ बी बाई आर थ्री हुन्छ नि यो में के हुन्छ डिफरेंट हुन्छ अब यसलाई हेर्दा बी र बी कमन लिऊ त और गयो भने बी बाई आर इक्वल टू के भयो बी ले कमन लियो भने वन बाय आर वन प्लस वन बाय आर टू प्लस वन बाय आर थ्री हुन्छ सो हेर्दा अब बी र बी क्यान्सल भयो भने वन बाय आर इक्वल टू वन बाय आर वन प्लस वन बाय आर टू प्लस वन बाय आर थ्री हुन्छ सो यो भनेको हेर त रेसिप्रोकल अफ इफेक्टिव रेजिस्टेंस इन सेरी एंड पैरेलल कम्बिनेशन अफ रेजिस्टर इज इक्वल टू द सम अफ द रेसिप्रोकल अफ द इंडिविजुअल रेजिस्टेंस कनेक्टेड इन द पैरेलल कनेक्शन अफ द सर्किट अब रेसिप्रोकल अफ द इफेक्टिव रेजिस्टेंस को रेसिप्रोकल को इक्वल टू के हुन्छ सम अफ द रेसिप्रोकल अफ द इंडिविजुअल रेजिस्टेंस को हुन्छ त्यति चाहिँ हुन्छ त्यही यही चाहिँ निकाल्नु पर्ने हुन्छ बुझ्यो नि यही चाहिँ निकाल्नु पर्ने हुन्छ अब यसमा चाहिँ एन वाला रेजिस्टर छ भने वन बाय आर इक्वल टू के हुन्छ वन बाय आर वन प्लस वन बाय आर टू प्लस वन बाय आर एन हुन्छ नि त हो यति हुन्छ नि त अब यदि एनवटा यदि अब थाहा छैन मैले मन मतलब एनवटा यदि मान एज्युम गर्छौँ कि एनवटा चाहिँ मैले चाहिँ रेजिस्टेन्स यदि जोडेको छु भने वन बाई इफेक्ट टोटल इफेक्टिव रेजिस्टेंस इक्वल टू के वन बाई आर वन प्लस वन बाई आर टू प्लस वन बाई आर थ्री प्लस वन बाई आर फाइव इक्वल वन बाई आर एन आर एन अब एन को वैल्यू फाइव लियो भने पाँचवटा एन को वैल्यू एन दसवटा लियो भने दस भयो सो त्यही कुरा चाहिँ लेख्नु पर्ने हुन्छ लास्टमा यसको प्यारल कनेक्सन भन्ने यति कुरा हो अनि सेरिज मैले यसमा पनि एन डाटा यदि रेजिस्टेन्स जोडेको छ भने आर वन प्लस आर टू प्लस आर थ्री प्लस डाटा आर एन होइन अब एनको भ्यालु कतिवटा त्यहाँ मिल्दो रेजिस्टर लिएको छ सो जति कुरा मात्रै लेख्नु पर्ने हुन्छ केही छैन के रेजिस्टर लियो त्यो कुरा ब्याट्री जोडेको छ अनि के टोटल चाहिँ रेजिस्टेन्स गएको छ अनि सरी के अरे करेन्ट चाहिँ टोटल चाहिँ कति फ्लो भएको छ अनि योमा चाहिँ के हुन्छ पोटेन्सियल डिफरेन्स यी ट्रान्समा चाहिँ सेम हुन्छ त्यसमा चाहिँ करेन्ट सेम हुन्छ अब यसमा चाहिँ करेन्ट चाहिँ के हुन्छ एउटा करेन्ट चाहिँ डिभाइड हुन्छ डिफरेन्ट नम्बर सो दिस इक्वल टु दिस होइन समवाला रुट लगाउने यहाँ पनि समवाला रुट लगाउने सम केमा गर्ने अब टोटल चाहिँ भोल्टेज पोटेन्सियल डिफरेन्स इक्वल टु पोटेन्सियल डिफरेन्स एकज इच रेजिस्टर छ भने यसमा भोल्टेजको सम गरिदिने यसमा चाहिँ करेन्टको चाहिँ सम गरिदिने अनि यसको ओम्स लको फर्मुला थाहा छ त्यो आधारमा गरिहाल्ने अनि रेजिस्टेन्सको के गर्ने रिलेसन चाहिँ निकाल्ने हामीले त्यति कुरा मात्रै गर्नुपर्छ अनि फोर मार्क्स आयो है दुईदेखि चाहिँ चार मिनटमा यहाँ सकिने क्वेसन हो ल थ्याङ्क यू फर वाचिङ दिस भिडियो अब तिमीहरूले अझै राम्ररी तयारी गर्नु छ फिजिक्सको कुन कुन च्याप्टरको चाहियो तिमीहरूले भिडियो भने मलाई कमेन्ट गर्न नसक्छौ तिमीहरूले अब यदि भिडियो राम्रो लाग्यो भने होइन सो तिमीहरू चाहिँ सब्सक्राइब गर्न सक्छौ अझै साथीहरूले लिएर आउन सक्छौ सब्सक्राइब गर्न नलगाउन सक्छौ सो यति हेल्प गर्दाखेरि तिमीहरूले डन मतलब कमेन्टमा चाहिँ डन बनाइदिन्छ लेख्दैन मैले चाहिँ एक्नोलेजमेन्ट पाइहाल्छु।